सबभन्दा पहिला यो 2.5 वर्षको म अलिकति इकोनोमीको बारेमा एकदम सर्टमा जानकारी दिन्छु हेर्नुहोस् है। 76 चैत्रदेखि जुन यो कोभिड-19 को प्रभाव विश्व अर्थतन्त्रमा आयो नि, यसले वर्ल्ड इकोनोमीलाई 20% खुम्चायो क्या तपाईको। नेपालमा पनि प्राइभेट सेक्टर झन्डै एभरेजमा 20% तपाईको डिफल्टमै गयो। उनीहरूको वर्किङ क्यापिटलमा 20% को ह्रास भयो। अब त्यसको अब भनौँ न, जब भ्याक्सिनेसनहरू सुरुवात भयो, धेरै क्षेत्रहरू भेसेपमा पुनरुत्थान भए, त्यसमा सरकार र राष्ट्र ब्याङ्कको पनि कन्ट्रिब्युसन छ। यो रिफाइनेन्सिङहरूको जुन फेसिलिटी लिन सके, तर धेरैजनाले तपाईँको त्यो फेसिलिटी पनि प्रारम्भ लिन सकेन। उनीहरू भनेको अब यु सेपमा आफ्नो हिसाबले कसरी इकोनोमीलाई पुनरुत्थान गर्ने। अहिले पनि धेरै सेक्टरहरू तपाईँको पुनरुत्थानकै क्रममा छन्। यही बेलामा यो हाम्रो 2020 को प्रारम्भमा रुस युक्रेन वारको ग्लोबल चेन इम्प्याक्ट पनि हाम्रो नेपालमा आयो। अहिले विश्वमा यो रुस युक्रेन वारको 3वटा सेक्टरमा, एउटा त पेट्रोलियम प्राइसको प्रोडक्टको प्राइस धेरै आयो भयो, अर्को खाद्यान्नमा धेरै ठुलो प्राइस आयो, तेस्रो ऊर्जाको सङ्कट अहिले विश्वव्यापी, हामी कहाँ छैन भनौँ न, तर विश्वव्यापी ऊर्जा सङ्कटले पनि यो तपाईँको ग्लोबल चेन इम्प्याक्टले हामीलाई असर गर्यो। यो पिरियडमा नेपाली कोस्ट अफ डुइङ बिजनेसमा अत्यधिक वृद्धि भयो। के कारणले भयो भने अब पेट्रोलियम प्रोडक्टको अत्यधिक मूल्य वृद्धि भयो, लजिस्टिक कोस्ट धेरै हाई भयो, नन टेरिफ बेरियर्सहरू हामी कहाँ आउने भनेको भारत र चीनबाट हो। दुईटैतिर हाम्रो नन टेरिफ बेरियर्सले पनि धेरै कोस्ट अफ डुइङ बिजनेसलाई धेरै असर गर्यो। इन द मेन टाइम नेपाली मुद्राको डिभ्यालुएसन पनि भयो, अवमूल्यन पनि भयो। अहिले त्यसपछि के छ भने अब विश्वव्यापी उत्पादनमा कोभिड-19 को प्रभावले उत्पादनमा कमी भयो, यसले मूल्य वृद्धि पनि धेरै भयो। अब यो सबै कारणले गर्दा नेपाली अर्थतन्त्रमा अब म यो वर्षको भनौँ न सुरुवातदेखिकै विश्लेषणमा आउँछौँ, हामी कहाँ तरलताको चरम अभाव छ। अहिले उच्च ब्याज दर छ, उच्च व्यापार घाटा भइरहेको छ, निजी क्षेत्रमा अत्यन्त असहजता छ। अब जस्तो भनौँ न, व्यापार घाटाको कुरा गर्ने भए आयात 1920 बिलियन र निर्यात 200 बिलियन, त्यसमा पनि 200 बिलियनको निर्यातमा पनि झन्डै तपाईँको 70% त नि भ्याल्यु एडिसन नभएका प्रोडक्टहरू निर्यात छ। यसको मतलब हाम्रो देशको निर्यात भनेको अत्यन्त नगण्य छ, कन्सिडरेबलै त्यही छैन तपाईँको। अब यो पिरियडमा भनौँ न, यो यति कारणहरूले प्राइभेट सेक्टर अलिकति धेरै असहज अवस्थामा थियो। ग्लोबल चेन इम्प्याक्टको उद्यमी व्यवसायीले प्रभाव सहन तयार हुन्छ कि, किनभने हामी इन्टरप्रेन्यर्सहरूको के हुन्छ भने व्यावसायिक नाफा नोक्सान हामीले बेहोर्नै पर्छ, त्यसमा कसैले चित्त पनि देखाउँदैन। तर हामी कहाँ तेस्रो प्रभाव केले पर्यो भने निजी क्षेत्रमा यो सेन्ट्रल ब्याङ्कले जुन यो एउटा सङ्कुचित नीतिहरूले ल्यायो नि, यसले गर्दाखेरि प्राइभेट सेक्टर अत्यन्त हतोत्साहित भएर गयो। जस्तो भनौँ न, अब आयात नियन्त्रणको लागि 100% मार्जिन, 50% मार्जिनमा जुन व्यवस्था गरियो, त्यसले फेरि त्यसमा के छ भने तपाईँको ब्याङ्कमा त्यो 3-3 महिना 4-4 महिनाको लागि लेटर अफ क्रेडिट खोल्न 100% मार्जिन राख्नुपर्ने, ब्याज पनि क्लेम गर्न नपाउने। हेर्नुहोस् है, तपाईँको कुन नियतले यो ल्याइएको हामीले बुझ्न सकेन। सेन्ट्रल ब्याङ्कले यहाँ 25 घन्टा हुने बित्तिकै हामीसँग 2 दिनको ब्याज लिने, 3-3 महिना 4-4 महिना ब्याङ्कमा फ्री पैसा राख्नुपर्ने रे। राष्ट्र ब्याङ्कले लेखेर दिन्छ कि तपाईँहरू ब्याज क्लेम गर्न पाउनुहुन्न। यो त ब्याङ्कको प्रफिट बढाउनलाई स्पष्ट रूपमा आएको जस्तो देखियो है तपाईँको। दोस्रो कुरा, चालु पुँजीमा अत्यन्त कठोरता, किनभने उद्यमी व्यवसायीहरू तपाईँको के छ भने जेनरली ब्याङ्कबाट कारोबार लिएरै गरिरहेको हुन्छ। प्राचीन 30% हाम्रो आफ्नो क्यापिटल लागेको हुन्छ भने 70% ब्याङ्कबाट लिएर हामीले अहिलेसम्मको कारोबारहरू गरिरहेको छ। अब त्यो चालु पुँजीको कठोरता, त्यसमा पनि ऋण उपलब्ध नभएको अवस्था, यसले गर्दाखेरि अहिले निजी क्षेत्रको मनोबल धेरै नै अत्यन्तै हतोत्साहित अहिलेको मर्माहतै भएको छ। बजारमा पैसा छैन। अघि नरेश सरले सोध्नुभयो पैसा कहाँ भयो। यो पैसाको हामी पनि निजी क्षेत्र पनि यो अनुसन्धानमै लागिरहेछ कि यो पैसा गयो कहाँ त, देशको पैसा कहाँ गयो भने। आज राष्ट्र ब्याङ्कले भन्छ अनप्रोडक्टिभ सेक्टरमा गयो।
राष्ट्र बैंक व्यापारीहरूले अनप्रोडक्टिभ सेक्टरमा लगाए, व्यापारीहरूले अनप्रोडक्टिभ सेक्टरमा लगाए होइन कि ब्याङ्किङ सेक्टरले अनप्रोडक्टिभ वेमा लाग्यो। उदाहरणको लागि म भन्छु, यहाँ अहिलेसम्म ब्याङ्किङ सेक्टरले जुन लिमिट दिइरहेछ त्यो फेस लिमिट दिइरहेछ क्या। आज तपाईँको 30 लाख मेट्रिक टन सिमेन्टको लाइसेन्सहरू रिसिभ भयो, त्यतिको कन्जप्सनै छैन। 12 लाखको कन्जप्सन, त्यत्रा इन्डस्ट्रीहरू इस्टेब्लिस भए, त्यो नन प्रोडक्टिभ सेक्टर हो तपाईँको। त्यसै प्रकारले आज स्टिल इन्डस्ट्रिजहरू हेर्नुहोस्, आवश्यकता भन्दा बढी इन्डस्ट्रीमा ब्याङ्कहरूले के हेऱ्यो भने अब ठुल्ठुला बिग हाउसले लिमिट मागेको छ, हाम्रो पैसा कहीँ डुब्दैन, त्यो प्रोजेक्ट देशको लागि भाइबल छ कि छैन भनेर होइन कि तपाईँको, हाम्रो पैसा डुब्छ कि डुब्दैन भनेर त्यति मात्रै हेरेर त्यो लिमिटहरू। अब त्यो पैसा त्यहाँ ब्लक भएपछि जुन एसएमइजहरू छ, साना साना प्रोडक्टिभ सेक्टरका, उनीहरूले त पैसा कहाँबाट पाउने भयो? यतातिर न त राष्ट्र ब्याङ्कले अनुगमन गर्यो, न सरकारको ध्यान गयो तपाईँको। धन्नाधन लाइसेन्स दिएकै छ हेर्नुहोस् तपाईँ। अनि अब फेरि अर्को कुरा, अब सबभन्दा ठुलो समस्या के आयो भने यो वर्षको सुरुवातमा हामी कहाँ बजेट आयो। सबभन्दा पहिला त बजेटै आउँछ, नयाँ बजेटमा 8% को जिडिपी ग्रोथ र तपाईँको 7% को इन्फ्लेसन दर गरेर त्यो बजेटमा जुन हिसाबले नीति तथा कार्यक्रमहरू आयो त्यो भनेको एकदम एक्सपान्सनरी नेचरको फिस्कल पोलिसी आयो भनौँ न तपाईँको। तर इन द मेन टाइम तपाईँको कन्ट्राक्सनरी मौद्रिक नीति आयो क्या। यो देश कसले सञ्चालन गरिरहेछ, 3टा अर्थतन्त्रमा प्रभाव पार्ने मेन निकायहरू, प्लानिङ कमिसन, फाइनान्स मिनिस्ट्री र सेन्ट्रल ब्याङ्क, तीनैजनाको बिचमा कहीँ पनि कोरोलेसन देखिएन भने अर्थतन्त्र धराशायी नहुनु पर्ने मलाई त केही कारण लाग्दैन तपाईँ। अब यहाँ के गर्यो भने मोनेटरी पोलिसी एकातर्फ 8% जिडिपी ग्रोथको लागि झन् विगतको भन्दा 700 बिलियन क्यापिटल इन्जेक्ट गर्नुपर्ने हुन्छ, अनि मात्रै 8% जिडिपी ग्रोथको कल्पना गर्न सकिन्छ। यहाँ त उल्टो राष्ट्र ब्याङ्कले के गर्यो, कर्जाको लक्ष्य जुन विगतमा 19% को थियो अफिसियली घटाइदियो। हामी कर्जा दिँदैनौँ तपाईँहरूलाई, 12.6% कर्जाको मौद्रिक नीतिमा लिएर आयो कि हामी यसपल्ट 12 मलाई लाग्छ यो 5 वर्षको पिरियडमा हेर्नुभयो भने लोवेस्ट कर्जाको लक्ष्य छ। त्यसै प्रकारले मनी सर्कुलेसन 18बाट घटाएर 12% मा ल्याइयो भन्नुहोस् त। हामी मनी पनि सर्कुलेट गर्ने अवस्थामा छैन। अन्य कन्ट्राक्सनरी सीआरआर 3बाट 4 गरियो, वैधानिक तरलता अनुपात यो भाद्रदेखि 2% ले वृद्धि गरियो हरेकमा। अब एउटा कुरा यहाँ सबभन्दा महत्त्वपूर्ण के छ भने सेन्ट्रल ब्याङ्कको पार्टमा न ब्याङ्क दरको कुरा म गर्छु। लास्ट क्वार्टरमा यो वर्ष सुरु हुनुभन्दा अगाडि 5बाट एकैचोटि 7 गरियो र अहिलेको मौद्रिक नीतिले 1.5 फेरि बढायो क्या गरेर 3.5% ब्याङ्क रेट, जसले मेजर तपाईँको इन्ट्रेस्ट कन्ट्रोल गर्ने एउटा ब्याङ्क रेट हुन्छ हजुर तपाईँको, त्यो भनेको 350 आधार पोइन्ट हो। आज तपाईँ विश्वमा हेर्नुभयो भने अमेरिकामा 0.25% को आधार मात्रै पोइन्ट, म्याक्सिमम भनेको 50 को पोइन्टले मात्रै बढेको हुन्छ। त्यसमा त अर्थतन्त्रमा त्यत्रो ठुलो यो असर आउँदछ भने यहाँ 350। वर्ल्डको तथ्याङ्क हेर्दाखेरि नेपाल 5th कन्ट्री भयो यति एकैचोटि ब्याङ्क रेट वृद्धि गर्नेमा भन्नुहोस् त। विश्वभरिका यत्रा देशमा नेपाल 5 कन्ट्री मध्ये परेको रहेछ भनेर यस्तो स्थितिहरू आयो। यसले गर्दाखेरि के छ भने कोस्ट अफ डुइङ बिजनेस धेरै भयो हेर्नुहोस् अघि, यसमा पनि पैसाको उपलब्धता छैन। अब व्यापारीहरूलाई तपाईँको यस्तो अवस्थामा कति असहजता भयो होला, त्यो त व्यापारीहरूले नै एकातर्फ मैले अघि भने 20% त त्यत्तिकै हाम्रो ह्रास भएको बेलामा सरकारले झन् सहयोग गर्नुपर्ने बेलामा त झन् यहाँ मनी सर्कुलेसनै टाइट गर्ने नीति आयो। यो कन्ट्राडिक्टरी नीतिले गर्दाखेरि के भयो भने उद्यमी व्यवसायीहरू एकदम न बजारमा अहिले उद्यमी व्यवसायीहरूको अवस्था कस्तो छ भने चन्द्रमणि सरले पनि हेर्नुहोस्, बजारमा पैसा छैन, मालको पनि बिक्री छैन, यसले सेल्स पनि छैन हेर्नुहोस्, माल सामान पनि छैन, तपाईँको उधारो उठिरहेको छैन किनभने यहाँ त उधारोमा बिक्री हुने हो। ब्याङ्क ब्याज दरले सबै पीडित छन्, ब्याङ्कमा पनि पैसा छैन, 30-70% को रेसियो मेन्टेन गर्न सकिरहेका छैन। व्यापारीहरूलाई कति पेनाल्टी लाग्ने हो, यसले भोलि ब्याङ्कको कर्जा नै नतिर्न सक्ने अवस्था आउँछ। प्रोपर्टीहरू कति ब्याङ्कले लिने हो त्यो अहिले हामी लेखाजोखा गर्न सक्ने अवस्था। धेरै व्यापारीहरू पलायन हुन लागिसके क्या यहाँ छोडेर कि अब यो नेपाल उद्यमी व्यवसाय गर्नको लागि हाम्रो अनुकूल क्षेत्र रहेन भनेर पलायन पनि हुन थालिसके हजुर तपाईँको। र यस्तो अवस्थामा के छ भने तपाईँको 72% टोटल नेपालको कुल लगानीको 72% निजी क्षेत्रको लगानी हो। झन् लगानीलाई प्रवर्धन गर्ने बेलामा यो झन्
रिभर्स सिचुएसन अहिलेको। त्यसैले अहिले सबभन्दा पहिला मैले अघि नरेशजीले भने अनुसन्धानको विषय भनेको यो हाम्रो पैसा कहाँ गइरहेछ यो पत्ता लगाउन जरुरी छ। व्यापारीको हातमा, सानो व्यापारीदेखि ठुलो व्यापारीको हातमा कहीँ पनि पैसा छैन। यो पैसा व्यापारीहरूसँग नभएर कुन क्षेत्रमा कहाँ छ यो अनुसन्धान नगरिकन यसको निराकरण हुँदैन तपाईँको। अब सबभन्दा अब एउटा कुरा अघि हामीले गऱ्यौँ कि आयातको कुरा हो। यो आयातलाई सरकारले नै प्रमोट गरेको हो। अघि जुन 72% यो आयातमा लगानी, धेरै ठुलो रकम आयातमा लगानी भएको छ। किनभने 62-63मा हाम्रो उत्पादनमूलक क्षेत्रकोमा को कन्ट्रिब्युसन जिडिपीमा 13% थियो। अहिले आएर 5.40 मात्रै छ। किनभने सरकारले नै त्यही नीति लियो तपाईँको। किन व्यापारीहरू रिस्क लिएर उद्योग जान्छन्? हामी कहाँ औद्योगिक क्षेत्र भनेको विकास नहुनुमा सरकारको पोलिसी इन्कन्सिस्टेन्सी मात्रै हो। औद्योगिक क्षेत्रमा लगानी गरेको त पैसा फिर्ता हुँदैन, यसले त लङ टाइमसम्म हुन्छ। उदाहरणको लागि यही आर्थिक वर्षको बजेटमा हेर्नुहोस् न, 3-4वटा उद्योगमा सरकारले तुरन्तै पोलिसी चेन्ज गर्यो। तपाईँको सेनिटरी प्याडको कुरा गरौँ, जिआई वायरको कुरा गरौँ, भन्दाखेरि त उद्योगहरू त बन्दै भयो नि त। त्यो उद्योगी यदि यो त्यसमा परिमार्जन नगरेको भए त्यो उद्यमीहरू त सडकमै आउँथे। यस्तो अवस्थामा पोलिसी इन्कन्सिस्टेन्टी भएको कन्ट्रीमा फिक्स इन्भेस्टमेन्टमा को व्यापारी जान तयार हुन्छ तपाईँको? मलाई बताउनुहोस् त तपाईँको। त्यसकारण यो यसमा सुधार गर्नु छ। अब म एउटा कुरा के भन्छु भने सरकार पनि किन आयात नीति आयो? आज सरकारले जुन कमर्सियल पर्पसको लागि डलर दिन्छ नि त्यसमा 40% मार्कअप गरिरहेछ। के को हिसाबले? भन्सार उठाइरहेछ, 13% त भ्याट उठाइरहेछ, एक्साइज उठाइरहेछ, इन्कम ट्याक्स 40% मार्कअप सरकारलाई पाइरहेछ। जस्तो आज हाम्रो 1793 बिलियनको जुन बजेट आयो, 1240 बिलियन त राजस्वको लक्ष्य छ नि त। त्यो भनेको टोटल बजेटको 69% हो। आज हाम्रो टोटल जिडिपीको 4852 बिलियनको त्यो 25.55% हो। त्यो अघि हामीले कुरा गरेर सबै चालु खर्चमा सिद्धिरहेछ। यत्रो हाई ट्याक्सेसन उठाएर पनि तपाईँको खर्चमै सिधाइदिने हो भने यो देशको अर्थतन्त्रमा तपाईँले पूर्वाधार कहाँबाट सोच्नुहुन्छ? के पूर्वाधार हामीले ऋण लिएर मात्रै पूर्वाधार गर्ने त? त्यसको पनि त प्रोडक्टिभ रूपमा वैदेशिक सहायताको सदुपयोग भएको देख्दिनँ तपाईँको। अहिले के पूर्वाधार हामी कहाँ भएछ आज तपाईँको? आज त सरकारले यो खर्च जुन अघि हामीले कुरा गऱ्यौँ, सबभन्दा पहिला यो गभर्मेन्टको एक्सपेन्सेसलाई मिनिमम आज भारतको जिडिपीको रेसियोमा 13% मात्रै छ तपाईँको। त्यसमध्ये पनि सर्टेन पर्सेन्टेज उहाँहरूले इन्फ्रास्ट्रक्चरमा खर्च गरिराख्नु भएको छ। हाम्रो यो 25.55% तपाईँको टोटल खालि अपरेटिङ एक्सपेन्सेसमा गरेर देशको अर्थतन्त्र कसरी बलियो हुन्छ भन्ने एउटा गहन यो राजनीतिज्ञ दलका सबै नेताहरूले यो गहन चिन्तन गर्नुपर्ने छ। नभए हाम्रो देशको इकोनोमी कहिले पनि सुधार हुन सक्दैन। हेर्नुहोस्, अब यो आयात बन्द गर्ने बित्तिकै यहाँ भोलि राजस्वको अहिले नै राजस्वको लक्ष्य कम हुने बित्तिकै बिस्तारै आइटमहरू खोल्न थालिसके अघि। आयात नियन्त्रण अब तुरन्तै हुने चिज होइन। यसको लागि अहिले नै सरकारले एउटा लङ टर्म स्ट्रेटेजी बनाउनु पर्यो, जसले गर्दा यो उद्यमी व्यवसायीहरूको आयातमा लागेको लगानीलाई स्वतः आफै तपाईँको उत्पादनमूलक क्षेत्रतिर, आयात प्रतिस्थापन क्षेत्रतिर जान सकोस् भनेर। यसको लागि अब नेपाल हामी भूपरिवेष्टित राष्ट्र हो। हामी कहाँ झन्डै 20% जति हाई कोस्ट अफ बिजनेस। यसलाई कम्पिटेटिभ कसरी बनाउने भन्दाखेरि यसको 3टा कुरा छ हजुर। एउटा कुरा भनेको अब हामी कहाँ इलेक्ट्रिसिटीको उपलब्धता छ, सब्सिडाइज रेटमा इलेक्ट्रिसिटी दिने तपाईँको। जसरी यसले भुटानले 2 रुपियाँ 40 पैसामा इन्डस्ट्रियल सेक्टरको लागि इलेक्ट्रिसिटी दिइरहेछ, हामी कहाँ कम्पिटेटिभनेस बढ्छ नि त तपाईँको। त्यसै प्रकारले ट्याक्सेसनमा रिलिफ दिने त्यो क्षेत्रको प्रमोसनको लागि। तेस्रो हाम्रो अलिकति यो कोस्ट अफ डुइङ बिजनेस पूर्वाधारको अभाव हो। यो जुन मैले अघि यहाँलाई भने कि यो 69% बजेटको जुन चालु खर्चमा छ, यसमध्ये सर्टेन पर्सेन्टेज जुन अघि उहाँले अघि नरेशजीले त्यो 27 हजारको पाल्नुपर्ने राजनीतिज्ञहरूको खर्च नघटाइकन विकल्पै छैन। हेर्नुहोस्, अब राजनीति हामी पोलिटिसियन होइन कि यो संहिता काम लागेन भन्नुभन्दा पनि मिनिमम खर्चमा यदि सरकारले यसलाई गर्यो भने मात्रै हामी हाम्रो आफ्नो सोर्सबाट पूर्वाधारको विकास गर्न सक्छौँ। त्यो नगरिकन कहिले पनि अगाडि हुँदैन। हेर्नुहोस्, अब यति गरेपछि बिस्तारै आयात सरकारले नियन्त्रण गर्नै पर्दैन, स्वतः घटेर जाने चिज हो तपाईँको। आयात घटेर जाने हो तपाईँको।
किनभने अब हेर्नुहोस् यो अहिले हामी ग्लोबल इकोनोमीमा छौँ अघि ग्लोबल चेन इकोनोमी आज हामी कहाँ त्यो एउटा सानो टिभीले संसारकै पिक्चर हामी हाम्रा युवा पिँढीहरूलाई तिमी खर्च नगर तिमी अहिलेको स्ट्यान्डर्डमा नआऊ भन्नै सक्दैनौ क्या किनभने आयात भनेको अहिले जीवन स्तरसँग भइसकेको छ आज अलिकति आयात नियन्त्रण गिर्ने खुला सिमानाबाट सबै सामान जति पनि सरकारले आयात नियन्त्रण गर्यो नि इच एन्ड एभ्री ब्रान्डका सामानहरू बजारमा एभाइलेबल भए हो कोस्ट अलिकति महँगो भयो होला यसले एकातर्फ सरकारको राजस्व पनि डुब्यो अपारदर्शी अर्थतन्त्रको विकास भयो यसमा पनि धेरै राजनीतिज्ञहरूले त बोर्डर एरियामा सेटिङ गरेर उहाँहरूको त प्रोफेसनै तयार भइसक्यो त तपाईँको ट्रकका ट्रक छिरिरहेछ देशमा खुला सिमाना छ उनीहरूलाई कसैले रोक्नै सक्दैन त्यसर्थ अब सबभन्दा पहिला त के छ भने हामीले अब तीनटा कुरा फिस्कल पोलिसी र मोनेटरी पोलिसीको बीचमा कसरी कोरिलेसन गर्ने सरकारले त्यता ध्यान दिनुभयो त्यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ हेर्नुहोस् है त्यसपछि निजी क्षेत्रको सम्पत्ति यो जुन लगानी सम्पत्ति भन्दा पनि म लगानीको संरक्षण गर्ने दायित्व पनि सरकारले लिनुपर्छ आज हाम्रो नीतिगत कारणले गर्दा शेयर मार्केटमा कतिजना डुबिसके हेर्नुहोस् जुन अहिले 3000 बेसिक पोइन्टमा पुगेको शेयर मार्केट आज पनि घटेर 1855 आइसकेको छ कति साना साना लगानीकर्ताहरू आज दशैंको बेलामा त यो शेयर मार्केटमा त शेयर खरिद बिक्री गरेर पनि मान्छेहरू तपाईँको खर्च चलाउँथे यसपल्ट त सब मुख एकदम उदास भएर सबै बसिरहेका छन् के बेच्ने के नबेच्ने तपाईँको कति प्रोपर्टी राखेर शेयर मार्केटमा साना साना लगानीकर्ताहरू छन् आज खाली नीतिगत कारणले जुन यो 1 वर्ष अगाडि राष्ट्र बैंकले 4/12 को जब नीति ल्यायो उहाँले यही छलफल गर्नुभएको थियो त्यति बेला गभर्नर साहब पनि हुनुहुन्थ्यो त्यति बेला नै मैले यो उहाँलाई प्रेडिक्सन गरेको थिएँ तपाईले यसरी नीतिगत रूपमा कन्ट्रोल गर्नु हुन्न थियो यसले शेयर मार्केट धराशायी हुन्छ यसको विटनेसमा मलाई लाग्छ हाम्रो गोविन्द सर पनि हुनुहुन्छ आज 1 वर्षपछि सेम चीज हाम्रो अनुभवले त्यही देखियो कि देखेन भन्ने कुरा मात्रै म सरलाई ध्यानआकर्षण गर्न चाहन्छु त्यसकारण के छ भने कुनै पनि नीति देशको नीतिहरू ल्याउँदाखेरि तपाईको अलिकति सोचेर सम्झेर तपाईको देश हाम्रो देश प्रचुर सम्भावना भएको राष्ट्र हो हामीका यति सेक्टर छ पावर सेक्टर छ हेर्नु एउटा सेक्टरले नै हामीलाई साउथ एसियाको हाईएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा डेभलप गर्न सक्छ मेडिसिनल हब छ प्रकृतिले हामीलाई धेरै ठुलो नेचुरल रिसोर्सेस छ मलाई लाग्दैन यो साउथ एसियामै कुनै कन्ट्रीलाई दिएको छ तर यसको सही सदुपयोग नगरेर हो हामीले लिने विदेशी सहायतालाई पनि प्रोडक्टिभ रूपमा मात्रै ल्याउँ उहाँहरूले अघि उहाँले भन्नु नि हामीले मागेर मात्रै होइन कतिपल्ट उहाँहरूले प्रेसर गरेर पनि दिइरहेको हुन्छ विदेशी सहायताको बारेमा म छोटकरीमा दुईटा कुरा भन्छु एउटा मल्टिलेटरल एजेन्सीसँग लिने विदेशी सहायता अलिकति सहज हुन्छ जस्तो वर्ल्ड बैंक आईएमएफ हो बाइलेटरल एजेन्सी कन्ट्रीहरूबाट यदि तपाईँ बाइलेटरल एग्रिमेन्ट गरेर विदेशी सहायता त्यसमा त्यो बाइलेटरल कन्ट्रीमा उसले तपाईँलाई डोमिनेट गर्ने टर्म्स एन्ड कन्डिसनहरू राखेको हुन्छ क्या त्यसकारण सकेसम्म पूर्वाधार विकास गर्नलाई विदेशी सहायता लिएर कहिले पनि त्यो सफल हुँदैन नभए त्यो श्रीलङ्काकै बाटोमा जान्छौँ किनभने आज निजी क्षेत्र किन पूर्वाधारमा लाग्दैन किनभने त्यो कोस्ट र इन्भेस्टमेन्टले त्यति प्रोडक्टिभ हुँदैन त्यो राज्यले त्यो जिम्मामा लिएर राजस्वबाट यदि त्यो पूर्वाधार विकास गर्यो भने कन्ट्रीको इकोनोमी पनि सेफ हुन्छ त्यो भनेको एउटा सहजताको लागि अर्थतन्त्रलाई चलायमान बनाउनलाई दिने चिज हो क्या आज कोस्ट र इन्भेस्टमेन्ट हेर्नुभयो भने कुनै पनि दिँदैन जस्तो चोबारको हेर्नुहोस् न तपाईँको चोबारमा त्यत्रो ड्राई पोर्ट बनायो अहिले त सरकारले बनाएको भनेर खोइ त अहिले व्यापारीले बनाएको भए त त्यसको लागि त ब्याङ्कले कहिलेको गरिसक्यो कुनै पनि आज भैरवा इन्टरनेसनल लेभल हजुर छैन एकदमै छैन एकदम 5% पनि छैन तपाईँको नेपालमा पूर्वाधार त्यसैले निजी क्षेत्र कहिले पनि बनाउन सक्दैन किनभने त्यो भाइबलै हुँदैन निजी क्षेत्र त हरेकपल्ट निजी क्षेत्रलाई प्रोडक्ट यो मैले भने नि उत्पादनमूलक क्षेत्रमा आयात प्रतिस्थापन हाम्रा रिसोर्सेसहरूको युटिलाइजेसनमा लगाउनुपर्छ सरकारले यो राजस्वको सर्टेन पर्सेन्टेज पूर्वाधारमा लगाएर यो देशलाई अगाडि बढाउन सक्यो भने मलाई लाग्छ हाम्रो अर्थतन्त्रमा सुधार हुन्छ अन्तमा एउटा कुरामा के भन्न सक्छु भने हाम्रो देशको करेन्सीको अवस्था राम्रो छैन करेन्सी कुन बेला स्ट्रङ हुन्छ भने तपाईको इन्फ्लो आउटफ्लो धेरै छ इन्फ्लो हामी कहाँ केही छैन भनौँ न
जबसम्म हाम्रो करेन्सीको स्ट्रेन्थ बढ्दैन विदेशी लगानी पनि आउँदैन क्या। उनीहरूले 10-15% यहाँ इन्ट्रेस्ट हाई छ भनेर किन आउँदैनन्? उनीहरूलाई थाहा छ भोलि करेन्सी डिभ्यालुएसन भयो भने त त्यो पैसा त्यत्तिकै जान्छ भनेर। त्यसर्थ करेन्सीको स्ट्रेन्थेन गर्नु पनि आजको ठुलो आवश्यकता हो। यति भन्दै मेरो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।